नमस्कार। आज हामी पढ्न गइरहेका छौँ सोलर सिस्टमको बारेमा, जसलाई नेपालीमा सौर्यमण्डल भनिन्छ। हाम्रो प्रिभियस भिडियोमा हामीले सूर्यको बारेमा पढिसकेका छौँ र यो भिडियोमा हामीले सौर्यमण्डलको ग्रहहरूको बारेमा पढ्नेछौँ। अब सौर्यमण्डलको ग्रहहरू, हाम्रो सौर्यमण्डलको सेन्टरमा चाहिँ सूर्य हुन्छ, त्यसपछि मर्करी, त्यसपछि भेनस, अर्थ, मार्स, जुपिटर हैन, अनि त्यसपछि युरेनस, जुपिटर पछि स्याटर्न, त्यसपछि युरेनस र नेप्ट्युन, यो प्लानेटहरू भए। र मार्स र जुपिटरको अर्बिटको बिचमा चाहिँ के छ त? एस्ट्रोइड्स बेल्ट। एस्ट्रोइड्स नेपालीमा के भनिन्छ यसलाई? क्षुद्र ग्रहहरूको बेल्ट जुन छ, एस्ट्रोइड्सहरू पाउने चाहिँ यो एरियामा हो। सौर्यमण्डलको ग्रहहरूलाई इनर प्लानेट्स र आउटर प्लानेट्स गरेर दुईटा क्याटेगोरीमा डिभाइड गर्न सकिन्छ। र इनर प्लानेट्स अन्तर्गत चाहिँ के पर्छ त? मर्करी नेपालीमा बुध ग्रह भन्ने, भेनसलाई शुक्र, अर्थलाई पृथ्वी, मार्स मङ्गल। त्यसै गरी आउटर प्लानेट्स। अब यो इनर प्लानेट्स चाहिँ कस्तो हुन्छ त? रकी नेचरको हुन्छन् है, चट्टान प्रकृतिको हुन्छन्। त्यसै गरी आउटर प्लानेट्सहरू चाहिँ जुपिटर भयो, स्याटर्न, युरेनस र नेप्ट्युन। जुपिटर बृहस्पति ग्रह, स्याटर्न शनि, नेपालीमा शनि भन्ने, अनि अरुण, युरेनस र वरुण, नेप्ट्युन। र यो आउटर प्लानेट्सको नेचर कस्तो हुन्छ त? ग्यासियस हुन्छ। यो ग्यासले बनेका ग्रहहरू हुन्। र अन्त्यमा हामी ड्वार्फ प्लानेट्सको बारेमा पनि पढ्छौँ, जस्तै प्लुटो, सेरिस, मेकिमेक हैन, र अरू दुईटा ड्वार्फ प्लानेट्सको बारेमा पढ्छौँ। र सोलर सिस्टममा हेर्ने हो भने चाहिँ यो जुन जुपिटर छ, अथवा यो बेल्ट छ, त्यो बेल्टले चाहिँ इनर प्लानेट्स र आउटर प्लानेट्सको जुन एस्ट्रोइड्स बेल्ट छ, त्यसले चाहिँ छुट्याउँछ इनर प्लानेट्स र आउटर प्लानेट्सको पोजिसन। यो इनर प्लानेट्समा मर्करी, भेनस, अर्थ, मार्स है, त्यसपछि आउटर प्लानेट्समा चाहिँ जुपिटर, स्याटर्न, युरेनस र नेप्ट्युन। यो प्लुटो, एरिस र यो सिरिस, यिनीहरू के भयो त? ड्वार्फ प्लानेट्सहरू भयो है। र यति जानिसकेपछि हामी हरेक 8वटा ग्रहको बारेमा विस्तृत रूपले अब पढ्नेछौँ। यो चाहिँ एउटा सर्टन प्यारामिटर्स बेस भएर यो इनर प्लानेट्स र आउटर प्लानेट्सको चाहिँ की फिचर्सहरूलाई चाहिँ टेबुलेट गरिएको छ। यसको तपाईँहरूले स्क्रिनसट लिन सक्नुहुन्छ। र यो ग्ल्यान्स दिनको लागि चाहिँ, रिभिजन गर्नको लागि चाहिँ यो टेबल चाहिँ एकदम महत्त्वपूर्ण हुनसक्छ तपाईँहरूको लागि। मर्करीको प्रोफाइल हेर्ने हो भने, मर्करी नेपालीमा बुध ग्रह भनेर भनिन्छ है। यसको फिचर्सहरू के छन् त? यो चाहिँ स्मलेस्ट ग्रह हो है, सबैभन्दा सानो ग्रह, फुच्चे ग्रह। अब यसको डिस्टेन्स कति छ त? सूर्यबाट यसको डिस्टेन्स कति छ त? 0.39 एस्ट्रोनोमिकल युनिट। यसको डिस्टेन्स कति छ? सूर्यको केन्द्रबाट 0.39 एस्ट्रोनोमिकल युनिट छ, जुन चाहिँ कति हुन्छ त? 57.9 मिलियन किलोमिटर। यसको नेचर कस्तो छ? यो एउटा रकी प्लानेट हो, और यसलाई अर्को नाम यसको के हो त? टेरेस्ट्रियल प्लानेट। यसको सरफेस टेम्परेचर कति हुन्छ त?
180 डिग्री सेल्सियस माइनस 180 डिग्री सेल्सियस टु 430 430 डिग्री सेल्सियससम्म यसको टेम्परेचर भ्यारी गर्छ। यो मिनिमम टेम्परेचर, यो म्याक्सिमम टेम्परेचर। यसको डायमिटर कति छ? 4875 किलोमिटर। यसको भोल्युम अर्थको कम्पेरिजनमा यसको भोल्युम कति छ? 0.056। यसको कुनै उपग्रहहरू छैनन्। मर्करीले 59 पृथ्वी दिनमा 59 अर्थ डेजमा परिक्रमा गर्छ है आफ्नो कक्षमा। अनि यसको अर्बिटल पिरियड 1 वर्ष हुनको लागि मार्समा, बुध ग्रहमा 1 वर्ष हुनको लागि अर्थमा चाहिँ 88 डेज भइसक्छ। जस्तै पृथ्वीमा 88 दिन भयो भने त्यो बुध ग्रहमा चाहिँ त्यो 1 वर्ष समान हुन्छ। यसको मास कति छ त? अर्थको तुलनामा 0.055। यसको ग्राभिटी कति छ? अर्थको तुलनामा, पृथ्वीको तुलनामा 0.38। यसको साइज कम्पेरिजन हेर्ने हो भने यो हो मर्करीको साइज र यो भयो अर्थको साइज। अब यसमा यसको एटमोस्फेरिक ग्यासेसहरू हेर्ने हो भने मर्करी बुध ग्रहमा पाउने यो यसको वायुमण्डलमा पाइने ग्यासेसहरू के हो त? सबभन्दा बढी के छ त? अक्सिजन। सबभन्दा बढी अक्सिजन 42% है। त्यसपछि हाइड्रोजन 22%, सोडियम 29% र हिलियम 6% र अरू ग्यासेसहरू चाहिँ 1.1% छ है। त्यसैगरी यसको अध्ययन गर्नको लागि, रिसर्च अनुसन्धान गर्नको लागि चाहिँ मर्करीमा दुईटा स्पेस मिसनहरू गइसकेका छन्। जस्तै 1974-75 तिर चाहिँ मेराइनर यान चाहिँ प्रथम यान थियो यसको अनुसन्धान गर्न, खोज गर्न जानको लागि। त्यसैगरी 2011 मा मेसेन्जर यान चाहिँ 2011 मा यो बुध ग्रहको अर्बिटमा आफूलाई सेटअप गर्नमा सफल भयो र अहिले यो बुध ग्रहको अर्बिटमै घुमिरहने अवस्था छ। अब हामी भेनस शुक्र ग्रहको बारेमा चर्चा गर्छौं। अब यसको फिचर्सहरू के भयो त? यो चाहिँ सेकेन्ड क्लोजेस्ट टु सन, सूर्यबाट चाहिँ दोस्रो निकटतम ग्रह हो। यसको डिस्टेन्स कति छ त? 0.72 एस्ट्रोनोमिकल युनिट, जुन चाहिँ कति हुन्छ? 108.2 मिलियन किलोमिटर। यसको सर्फेस टेम्परेचर कति छ? 464 डिग्री सेल्सियस। यसको डायमिटर 12,104 किलोमिटर। अर्थको कम्पेरिजनमा यसको भोल्युम कति छ? 0.86। यसको पनि कुनै उपग्रहहरू छैन। यसको रोटेसन पिरियड जुन छ 243 अर्थ डेज है। र यसको लेन्थ अफ इयर 1 वर्ष 224.7 अर्थ डेजमा 1 वर्ष पुरा हुन्छ। र यस्तो हेर्ने हो भने यसको चाहिँ वर्षभन्दा दिन चाहिँ यसको लामो हुन्छ। वर्षभन्दा दिन लामो हुने ग्रहको रूपमा पनि चिनिन्छ है। त्यसैगरी यसको मास हेर्ने हो भने पृथ्वीको तुलनामा 0.82 र ग्राभिटी 0.9, लगभग सेम ग्राभिटी भेनस र अर्थको। र यसको साइज पनि लगभग सेम छ है। अब अहिलेसम्म 40 वटा यान स्पेसक्राफ्टहरू चाहिँ भेनस सम्बन्धी रिसर्चको लागि चाहिँ स्पेसमा पठाइसकिएको छ। र यसको अर्को फिचर के हो त? भेनस स्पिन्स ब्याकवर्ड है। यसको रेट्रोग्रेड रोटेसन छ। यसको रोटेसन चाहिँ, यसको परिक्रमा चाहिँ
इस्ट टु वेस्ट अरू ग्रहको छ भने यसको चाहिँ वेस्ट टु इस्ट छ। जस्तै पृथ्वीमा चाहिँ सूर्य पूर्वमा उदाएर पश्चिममा अस्ताउँछ भने भेनसमा चाहिँ पश्चिममा सूर्य उदाउँछ र इस्टमा पूर्वमा अस्ताउँछ। सनसेट्स इन द इस्ट भेनसमा चाहिँ यसको ब्याकवर्ड स्पिन अथवा रेट्रोग्रेड उल्टो रोटेसन परिक्रमा छ। अब यसमा भेनस ग्रहमा पाइने ग्यासेसहरू चाहिँ मोस्टली चाहिँ 96.4% कार्बन डाइअक्साइड छ र 3.5% नाइट्रोजन र अरू ग्यासेसहरू चाहिँ 0.1%। 1 एस्ट्रोनोमिकल युनिट छ सूर्यबाट। यसको डिस्टेन्स कति छ त 1 एस्ट्रोनोमिकल युनिट। 1 एस्ट्रोनोमिकल युनिट भनेको 149.6 मिलियन किलोमिटर। र यसको एभरेज सर्फेस टेम्परेचर 15 डिग्री सेल्सियस छ र यसको डायमिटर 12,756 किलोमिटर। यसको एउटा उपग्रह छ मुन और त्यसको नाम लुनार है। र यसको एक दिन हुनको लागि लगभग 24 घण्टामा एक दिन हुन्छ र एक वर्षको समय अवधि कति हो त 365.25 और 26 डेज। यसको टिल्ट कति छ त आफ्नो एक्सिसमा 66.5 डिग्री र पृथ्वीमा सबैभन्दा लामो दिन चाहिँ कहिले हुन्छ त जुन 21 र छोटो दिन 22 डिसेम्बर। त्यसैगरी इक्वल डे एन्ड नाइट दिन र रात इक्वल हुने दिन चाहिँ कुन कुन हो त मार्च 21 र सेप्टेम्बर 23। अब यो किन यस्तो हुन्छ यसको बारेमा हामीले यो सोल्स्टाइस र इक्विनोक्स रोटेसन र रिभोल्युसन पढ्ने बेलामा हामी यसलाई डिस्कस गर्छौँ। यसको निकनेम पृथ्वीको अरू निकनेमहरू छन् जस्तै यसलाई ब्लू प्लानेट भनिन्छ, नीलो ग्रह, मदर अर्थ पनि भनिन्छ किनभने अहिलेसम्म लाइफको एक्जिस्टेन्स भएको प्लानेट अहिलेसम्म अर्थ मात्रै छ हाम्रो सोलर सिस्टममा। यसको एटमोस्फियर हेर्ने हो भने 78.1% चाहिँ नाइट्रोजनले भरेको हुन्छ, 20.9% अक्सिजन र अरू ग्यासेसले चाहिँ 1% ओगटेको हुन्छ। पृथ्वीबाट यसको दूरी कति छ त 3,84,400 किलोमिटर र सर्फेस टेम्परेचर -150 डिग्री सेल्सियसदेखि 120 डिग्री सेल्सियससम्म छ। यसको डायमिटर 3,476 किलोमिटर। यसको भोल्युम अर्थको कम्पेरिजनमा 0.02 र यसको आफ्नो उपग्रह छैन। चन्द्रमामा एक दिन हुनको लागि पृथ्वीमा लगभग 28 दिन चाहिँ भइसक्छ र 29 दिनमा चाहिँ एक वर्ष पुरा हुन्छ मुनमा। पृथ्वीको 29 दिनमा चाहिँ चन्द्रमामा एक वर्ष पुरा हुन्छ 1 इयर इन मुन। त्यसैगरी यसको अर्थको कम्पेरिजनमा यसको मास हेर्ने हो भने 0.012 र यसको ग्राभिटी इक्वेटरमा यसको ग्राभिटी कति हुन्छ त 0.165 र अर्थको कम्पेरिजनमा यसको साइज चाहिँ एकदम सानो छ। एस्ट्रोनोमिकल युनिट 1.52 एस्ट्रोनोमिकल युनिट जुन डिस्टेन्समा हेर्ने हो भने 227.9 मिलियन किलोमिटर। यसको सर्फेस टेम्परेचर चाहिँ मिनिमम टेम्परेचर -125 डिग्री सेल्सियस र म्याक्सिमम टेम्परेचर 25 डिग्री सेल्सियस। यसको डायमिटर 6,780 किलोमिटर र यसको भोल्युम अर्थको कम्पेरिजनमा 0.15 र यसको दुईवटा उपग्रहहरू हुन्छ। उनीहरूको नाम के हो त फोबोस र डेमोसमा एक दिन हुनको लागि 24.63 आवर्स अर्थमा भइसक्छ र त्यसै गरी एक दिन हुनको लागि चाहिँ लगभग पृथ्वीको दोब्बर दिन 2 गुणा दिनहरू लाग्छ 687 अर्थ डेज
हाम्रो कति छ 365.26 डेज है। यसको मास हेर्ने हो भने पृथ्वीको पिण्डको तुलनामा यसको मास चाहिँ 0.11% मात्रै छ। ग्राभिटी एट द इक्वेटर 0.38। यसको साइज कम्पेरिजन हेर्ने हो भने लगभग आधा, पृथ्वीको आधा साइज बराबर मङ्गल ग्रह छ। यसलाई रेड प्लानेट पनि भनिन्छ, रातो ग्रह, किनभने यहाँ आइरनको मात्रा चाहिँ बढी छ यसको एटमोस्फियरमा है। अनि त्यो कारणले गर्दा चाहिँ यो अक्सिडेसन हुँदै यसको माटोमा मिल्न जान्छ यसको एटमोस्फियरमा, र त्यो कारणले गर्दा बाहिरबाट हेर्दाखेरि चाहिँ यो रातो देखिन्छ। यसको एटमोस्फियर हेर्ने हो भने म्याक्सिमम कार्बन डाइअक्साइडले भरेको हुन्छ 95.3%, नाइट्रोजन 2.7%, आर्गन 1.6 र अरू ट्रेस ग्यासेसहरू चाहिँ 0.4% हुन्छन्। यसमा अर्को याद राख्ने कुराहरू चाहिँ के हो त, यसको बारेमा रिसर्च गर्ने यानको नाम के हो त, यान स्पेसक्राफ्ट अथवा सेटेलाइट मेराइनर 4। यो पहिलोपटक 1965 मा यसको अनुसन्धानको लागि चाहिँ स्पेसमा गएको थियो। अब बृहस्पति ग्रह, यसको डिस्टेन्स कति छ त सूर्यको केन्द्रबाट 5.2 एस्ट्रोनोमिकल युनिट। यसको रोटेसन पिरियड यसको क्लाउड टप टेम्परेचर, यो चाहिँ ग्यासियस प्लानेट्सहरू हो, ग्यासले बनेको हुन्छ। यो ठोस हुँदैन, यो रकी पनि हुँदैन, यो आउटर प्लानेट हो, एउटा बाहिरी ग्रह हो है। यसको क्लाउड टप टेम्परेचर -110 डिग्री सेल्सियस। यसको डायमिटर हेर्ने हो भने 1,42,984 किलोमिटर्स। यसको भोल्युम अर्थको कम्पेरिजनमा कति छ त 1321 टाइम्स बढी छ। यो साइज कम्पेरिजन हेर्ने हो भने यो अर्थ हो भने चाहिँ यो जुपिटर चाहिँ, यसलाई एक्स्ट्रापोलेट गर्ने हो भने यो निकै नै ठुलो छ। नम्बर अफ मुन्स, अब कुनै बुकमा 79 छ, तर हामीले 67 मानेर हिँडौँ। नम्बर अफ नोन मुन्स, पत्ता लागेका उपग्रहहरू चाहिँ 67 वटा छ। अब यसको एक दिन हुनको लागि चाहिँ 9 देखि 10 घन्टाको बिचमा चाहिँ एक दिन कम्प्लिट हुन्छ, र एक वर्ष हुन चाहिँ 11-12 दिनमा चाहिँ एक वर्ष हुन्छ। पृथ्वीको 12 दिनमा चाहिँ बृहस्पति ग्रहमा चाहिँ एक वर्ष पुगिसक्छ। मास हेर्ने हो भने चाहिँ 318 टाइम्स 318 टाइम्स बिगर छ अर्थको मासभन्दा, र यसको ग्राभिटी, क्लाउड टप ग्राभिटी चाहिँ पृथ्वीको ग्राभिटीभन्दा चाहिँ 2.53 टाइम्स बढी छ। यसमा पाइने ग्यासेसहरू के हुन् त, हाइड्रोजन 89 लगभग 90%, मिथेन एन्ड अदर ग्यासेस 0.3% र हिलियम 10.1%। त्यसै गरी पहिलोपटक यो ग्रहको वरिपरि चाहिँ रिङ, जुन चाहिँ ग्यासले बनेको ग्यासियस रिङको बारेमा चाहिँ भोएजर 1 भन्ने यानले चाहिँ पत्ता लगायो है। र लगभग अल जायन्ट प्लानेट ह्याभ रिङ्स है। जायन्ट प्लानेटहरू कुन कुन भयो त, यो ग्यासियस प्लानेट्सहरू चाहिँ जायन्ट प्लानेट हुन्, र 4वटै ग्यासियस प्लानेटमा चाहिँ रिङ हुन्छ। र यो ग्यासियस प्लानेटहरूमा चाहिँ यो सोलिड सर्फेस हुँदैन, किनभने उनीहरू चाहिँ ग्यासले बनेको हुन्छ। र बृहस्पतिको अरू निकनेमहरू पनि छन्, एलियासेसहरू, उपनामहरू, जस्तै किङ अफ प्लानेट, ग्रहहरूको राजा, किङ अफ गड्स, त्यसपछि गड अफ स्काई, त्यसपछि गड अफ थन्डर स्ट्रम,
यी सबै उपनामले चाहिँ बृहस्पति ग्रहलाई जनाउँछ। अब स्याटर्न शनि ग्रहको बारेमा पढ्छौँ। यसको दूरी कति छ त 9.5 एस्ट्रोनोमिकल युनिट। सूर्यको केन्द्रबाट यसको दूरी कति छ 9.5 एस्ट्रोनोमिकल युनिट। 9.5 एस्ट्रोनोमिकल युनिट। यसको क्लाउड टप टेम्परेचर -140 डिग्री सेल्सियस। यसको डायमिटर कति छ 1,20,536 किलोमिटर्स। यसको भोल्युम अर्थको कम्पेरिजनमा 763.59 टाइम्स बढी छ। 764 लगभग 764 गुणा ठुलो छ यसको भोल्युम। यसको मुनहरू चाहिँ 62 वटा मुनहरू छन्, उपग्रहहरू। त्यसपछि 11 घण्टामा पृथ्वीमा 11 घण्टा हुँदा स्याटर्नमा अथवा शनि ग्रहमा चाहिँ एक दिन भइसक्छ र पृथ्वीमा लगभग 30 दिन हुँदाखेरि चाहिँ शनि ग्रहमा एक वर्ष भइसक्छ। अर्थको कम्पेरिजनमा यसको मास 95 टाइम्स बढी छ र यसको ग्राभिटी अर्थको कम्पेरिजनमा 1.07 टाइम्स बढी छ। साइज कम्पेरिजन हेर्ने हो भने यदि यो अर्थ हो भने स्याटर्नको साइज चाहिँ यस्तो छ। यसको ग्यासियस चाहिँ मोस्टली हाइड्रोजन र हिलियम यसको एटमोस्फियरमा हुने ग्यासेसहरू हुन्। र यसको अध्ययनको लागि गएका यानहरू कुन कुन हुन् त पायोनियर 11, भोयेजर, R22, त्यसपछि कसिनी, वेजेन 2004 मा यो यानले चाहिँ अनि स्याटर्नको वरिपरि रिङ्स स्याटर्नको रिङ्स चाहिँ कसले पत्ता लगायो त ग्यालिलीले चाहिँ 1600 AD मा पत्ता लगाए स्याटर्नको वरिपरि रिङ हुन्छ भनेर ग्यालिलीले 1600 मा पत्ता लगाए। यसको अरू निकनेमहरू छन्, उपनामहरू। यो चाहिँ गड अफ एग्रिकल्चर, त्यसपछि गड अफ सिकल, अनि त्यसपछि फादर अफ जुपिटर, त्यसपछि यसलाई गोल्डन प्लानेट पनि भनिन्छ, अनि यसलाई स्ट्रिङ अफ पोल्स पनि भनिन्छ। अब अरुण ग्रहको बारेमा छोटकरीमा जान्नेछौँ हामीले। 1781 मा डिस्कभर्ड भएको थियो। त्योभन्दा अगाडि अरुण ग्रह छ भन्ने कुरा चाहिँ पत्ता लागेको थिएन। यसको डिस्टेन्स कति छ सूर्यको केन्द्रबाट 19.19 AU एस्ट्रोनोमिकल युनिट। 19.19 एस्ट्रोनोमिकल युनिट डिस्टेन्स फ्रम द सन। यसको क्लाउड टप टेम्परेचर कति छ -220 डिग्री सेल्सियस। यसको डायमिटर 51,118 किलोमिटर। अर्थको कम्पेरिजनमा यो लगभग 63 गुणा ठुलो छ। यसको भोल्युम अनि नम्बर अफ मुन्स उपग्रहको सङ्ख्या कति छ 27 र एक दिन हुनको लागि 17.24 आवर्स चाहिन्छ। अर्थात् अरुण ग्रहमा एक दिन चाहिँ पृथ्वीमा लगभग 17 घण्टाको बराबर हुन्छ। र अर्बिटल पिरियड यसको कति छ लेन्थ अफ द इयर 84 अर्थ डेजमा त्यहाँ एक वर्ष भइसक्छ। अर्थको कम्पेरिजनमा यसको मास 14.5 टाइम्स बढी छ र ग्राभिटी एट द क्लाउड टप्स अर्थको कम्पेरिजनमा हेर्ने हो भने 0.89% अथवा कम्पेरिजन छ। यसको साइज कम्पेरिजन हेर्ने हो भने चाहिँ अर्थको साइज यदि यस्तो छ भने युरेनसको साइज चाहिँ लगभग कति छ त 64 गुणा ठुलो छ। यसमा पाइने यसको एटमोस्फियरमा पाइने ग्यासेसहरू हाइड्रोजन लगभग 82.5% र हिलियम 15.2% र अदर मिथेन एन्ड अदर ग्यासेस चाहिँ 2.3% छ। यसलाई ग्रिन प्लानेट पनि भनिन्छ है। भोयेजर 2 चाहिँ एक मात्र
ओन्ली स्पेस क्राफ्ट टु भिजिट, एकमात्र अन्तरिक्ष यान हो जुन चाहिँ युरेनसको अध्ययनमा गएको छ। यसको 13वटा रिङ्सहरू छन् है। र यसको 27वटा उपग्रहको नाम चाहिँ विलियम शेक्सपियर र एलेक्जेन्डर पोपको लिटरेचरको कृतिहरूबाट अथवा उनीहरूको स्टोरिज नोभेलहरूबाट चाहिँ लिएकोमा भएको क्यारेक्टरहरूबाट लिएको नामहरू चाहिँ उपग्रहहरूको नाम राखिएको छ। यसको वरिपरि रिङ्सहरू छ भनेर कहिले पत्ता लाग्यो त? 1977 मा रिङ्स अराउन्ड युरेनस डिस्कभर्ड है। र यसको परिक्रमा कस्तो छ त? यो हरिजेन्टली स्पिन गर्छ। जस्तै धेरै प्लानेट्सहरू चाहिँ यसरी स्पिन गर्छ भने युरेनस चाहिँ यसरी स्पिन गर्छ, हरिजेन्टल स्पिन। फाइनली हामीले नेप्ट्युन अथवा वरुण ग्रहको बारेमा जानौँ। यसको डिस्टेन्स कति छ त? 30.07 एस्ट्रोनोमिकल युनिट। यसको डायमिटर 49.532 किलोमिटर। अर्थको भोल्युमको कम्पेरिजनमा यो चाहिँ 57.74 टाइम्स बिगर छ। यसको 14वटा उपग्रहहरू छन् र नेप्ट्युनमा एक दिन हुनको लागि नेप्ट्युनको एक दिन बराबर चाहिँ पृथ्वीको 16 घण्टा हुन्छ र यसको एक वर्ष नेप्ट्युनमा एक वर्ष हुनको लागि चाहिँ 1 इयर इक्वल्स 1 इयर अन नेप्ट्युन इक्वल टु 100 लगभग 65 दिन चाहिँ पृथ्वीमा भयो भने चाहिँ एक वर्ष त्यहाँ पुगिसकेको भन्ने हामीले अनुमान गर्न सक्छौँ। त्यसपछि यो अर्थको मासको कम्पेरिजनमा नेप्ट्युनको मास चाहिँ 17.1 टाइम्स बढी हुन्छ, 17 गुणा बढी छ र ग्राभिटी चाहिँ 1.13 टाइम्स। साइज कम्पेरिजन हेर्ने हो भने यो अर्थ हो भने यो नेप्ट्युनको साइज भयो। यसको एटमोस्फियरमा पाइने ग्यासेसहरू कुन त? मोस्टली हाइड्रोजन र हिलियम र मिथेन र अरू ग्यासेसहरू चाहिँ 2%। नेप्ट्युनको 6 रिङ्स छन्, 6वटा रिङ्सहरू छ यसको आउटर सर्फेसहरूमा रिङ्सहरू। र यसको विशिष्ट उपग्रहहरू कुन कुन हुन् त? ट्राइटन र नेरिड है। यसलाई भिजिट गर्ने यान कुन हो त? भोयेजर 2। र यसको अरू नामहरू उपनामहरू के हो त? सी गॉड एन्ड निम्फ्स इन ग्रीक माइथोलोजीमा चाहिँ यसलाई सी गॉड अर निम्फ पनि भनेर भनिन्छ। अब फाइनली यो ड्वार्फ प्लानेट्सको बारेमा छोटकरीमा हामीले पढ्छौँ। अब यो इन्टरनेसनल एस्ट्रोनोमिकल युनियनले चाहिँ 5वटा ड्वार्फ प्लानेट भनेर आइडेन्टिफाई गरेको छ, जुन चाहिँ कुन कुन हुन् त? सेरिस, प्लुटो, होमिया, मेकमेक र सेडेन। र इन्टरनेसनल एस्ट्रोनोमिकल युनियनद्वारा चाहिँ प्लानेट्स हुनको लागि चाहिँ 3टा कन्डिसनहरू छ, जुन चाहिँ के हुन् त? कन्डिसन इट मस्ट अर्बिट अराउन्ड
सन, सूर्यको वरिपरि परिक्रमा गर्नुपर्ने हुन्छ। मार्जिन अफ ग्राभिटी हुनुपर्छ, सो द्याट यसको आफ्नै ग्राभिटेसनल फोर्सले गर्दा चाहिँ यसको सेप कस्तो हुन जान्छ त स्फेरिकल सेप हुन जान्छ है। र तेस्रो चाहिँ क्राइटेरिया के हो त, आफ्नो नेबरहुडमा भएको है, नेबरहुड आफ्नो वरिपरि भएको चाहिँ सबै अब्जेक्ट्सहरू चाहिँ लाई चाहिँ आफ्नो अर्बिटतिर तान्ने र त्यो क्लियर गरिदिने एक किसिमको ग्राभिटेसनल पुल टाइपको फोर्सहरू हुनु पर्यो। 2011मा प्लुटो चाहिँ यो प्लानेटको लिस्टबाट चाहिँ हटाइयो र प्लुटोलाई चाहिँ ड्वार्फ प्लानेटको क्याटेगोरीमा राखियो। अब यो एरिस, यसको डायमिटर 2326 किलोमिटर छ। यो पनि एउटा ड्वार्फ प्लानेट नै हो। प्लुटोको 5वटा मुनहरू छन्, 5वटा उपग्रहहरू, जुन यसको नाम के छ त, स्यारोन, स्टिक्स, निक्स, केरिब्रोस र हाइड्रा। यो 5वटा उपग्रहहरू छन् प्लुटोको। र हौमिया, यसको डायमिटर कति छ त 1960। सबैभन्दा ठुलो ड्वार्फ प्लानेट कुन भयो त, एरिस भयो, त्यसपछि प्लुटो, पछि हौमिया, त्यसपछि मेकमेक र अदर पोसिबल ड्वार्फ प्लानेट्स जुन चाहिँ रिसर्चहरू हुँदैछ र पछि भविष्यमा यिनीहरू पनि ड्वार्फ प्लानेट्सको क्याटेगोरीमा पर्न सक्छन्। त्यो चाहिँ क्वायर, त्यसपछि सेड्ना, त्यसपछि सेरिस र अर्कुस र इक्सियोन। यो अर्थको कम्पेरिजनमा यिनीहरूको साइज चाहिँ यो फिगरमा देखाइएको छ। यो अर्थ हो भने अरू यो ड्वार्फ प्लानेटहरूको साइज चाहिँ यसरी कम्पेयर गरिएको छ। गरी अब यो पिक्चरले चाहिँ एक हिसाबले रिभिजन गर्नको लागि यो पिक्चर धेरै युजफुल छ। जस्तै अर्थको नेचुरल सेटेलाइट मुन भयो है, त्यसपछि स्याटर्नको फेमस सेटेलाइट्सहरू भए, युरेनसको फेमस सेटेलाइट्सहरू, जुपिटरका सेटेलाइट्सहरू भए, नेप्च्युनका सेटेलाइट्सहरू भए है। प्लुटोको फेमस सेटेलाइट चाहिँ सेरोन र अरू फेमस एस्ट्रोइड्सहरू के भयो त, वेस्टा र सेरिस। यसलाई याद गर्न सक्नुहुन्छ यो पिक्चर हेरेर। त्यसै गरी केही महत्त्वपूर्ण जानकारी, जस्तै ब्राइटेस्ट प्लानेट, सबभन्दा चम्किलो ग्रह कुन हो त, भेनस, शुक्र ग्रह है। इभिनिङ स्टार भेनस, मर्निङ स्टार पनि भेनस, हटेस्ट प्लानेट पनि भेनस, नियरेस्ट प्लानेट टु अर्थ पनि भेनस र अर्थको ट्विन लगभग सेम साइज छ अर्थ र भेनसको, त्यसैले यसको पृथ्वीको जुम्ल्याहा पनि भनिन्छ। द फास्टेस्ट रोटेसन इन द सोलर सिस्टम चाहिँ जुपिटरको छ, स्लोएस्ट चाहिँ भेनसको छ, ग्रिन प्लानेट युरेनस, ब्लू प्लानेट अर्थ, रेड प्लानेट मार्स, स्मलेस्ट प्लानेट मर्करी, बिगेस्ट जुपिटर, फास्टेस्ट रिभोल्युसन चाहिँ मर्करी र स्लोएस्ट रिभोल्युसन नेप्च्युन। यो रिभोल्युसन चाहिँ केसँग रिलेटेड छ चाहिँ इयर र रोटेसन चाहिँ डेसँग रिलेटेड छ। कोल्डेस्ट प्लानेट नेप्च्युन भयो, अनि क्लोजेस्ट स्टार टु द सन प्रोक्सिमा सेन्चुरी, डेन्स्ड प्लानेट अर्थ, लिस्ट डेन्स सेटर्न, ओन्ली सेटेलाइट विथ एन एटमोस्फियर लाइक अर्थ टाइटन, स्मलेस्ट सेटेलाइट इज डिएमओस, यो चाहिँ मार्सको सेटेलाइट हो, र बिगेस्ट सेटेलाइट इज ग्यानिमेड। भेनस इज द हटेस्ट प्लानेट इभन दो मर्करी इज क्लोजेस्ट टु द सन। यो किन छ, किनभने भेनसको एटमोस्फियरमा चाहिँ कार्बन डाइअक्साइडको मात्रा बढी छ र कार्बन डाइअक्साइडले हिट ट्र्याप गरेर यसलाई चाहिँ हट बनाउँछ। सक्नुहुन्छ। धन्यवाद साथीहरू, पेसेन्स राखेर सुनिदिनु भएकोमा। र प्लिज सेयर, सब्सक्राइब and visit the link below to download the slides. Thank you.